अब चाहिँ हामी त्यो रङ्गशालासम्म जाउँ न त भनेर हिँडेका आम्मा कत्रो कत्रो ढुङ्गाहरू यार सो गाइजहरूलाई हाम्रो शाला खो के छ र जानु अनि खिराडी भनेको तर म छिराउँछु बाटो इलाम बजार अझै हामी मेरो एयरपोर्ट जाने क्या होइन यो चाहिँ हाम्रो इलामको एयरपोर्ट हेलो एभ्रीवन स्वागत छ तपाईँहरूलाई यो रेवन भ्लग्समा यो चाहिँ हाम्रो माइखोला हो अहिले हामी चाहिँ त्यहाँ रङ्गशाला बनाउँदैछ र रङ्गशालासम्म एकछिन जाउँ न त भनेर हिँडेको मेरो पुरानो जुन रेवन श्रेष्ठ भ्लग चाहिँ त्यो अब के भएर ब्लक भयो होइन उड्यो त्यो भएर मैले नयाँ बनाएको रेवन भ्लग्स भन्ने चाहिँ अहिले चाहिँ माइखोलाको पानीहरू सुकेर बिजोग छ होइन यहाँ चाहिँ हाम्रो वृद्ध आश्रम पनि छ यहाँ पर माइखोलादेखि यस्तो क्रस लाग्नुपर्छ यो चाहिँ अहिले चाहिँ हामी त्यो रङ्गशालासम्म जाउँ न त भनेर हिँडेका आम्मा कत्रो कत्रो ढुङ्गाहरू यार यसो गाइजहरूलाई हाम्रो इलाममा बनिँदै गरेको रङ्गशाला चाहिँ देखाउनुको लागि आज यसो रङ्गको पसेर हिँडेको बाटो पनि खत्तम रहेछ कहिले भने चाहिँ वृद्ध आश्रमतिर पो लाग्दैन केटाहरू त बाटो त यता हो र यो चाहिँ हाम्रो वृद्ध आश्रम हो श्री माई भगवती वृद्ध आश्रम आमै दबाईहरू बसिरहेको छ यो यहाँभित्र पनि दामी छ क्या एकदमै राम्रो पार्कहरू बनाएको छ भित्र मान्छेहरू आइरहन्छ अहिले फर्किँदाखेरि यस्तो पार्कहरू हेरौँ ल अहिलेको लागि चाहिँ हामी रङ्गशाला स्थित लाग्दैछौँ यात्रा बाटो नै अति नै रफ्रो छ होइन त्यही भाइज यो चाहिँ रङ्गशाला बनिने गरेको काम त अहिलेसम्म अलिअलि मात्रै भएको रहेछ रङ्गशाला कति छ र जाने अनि जाउँ न त सर र हेरेर बनाउँदै रहेछ उतेटाबाट यहाँ त शिवरात्रि मेला फत्रा लाग्छ अहिले यतै लाग्छ नि अँ शिवरात्रि मेला पनि यतै लाग्छ हो गाइजहरू यसो अवलोकन गरिदिउँ न त भनेर छ्यासाएको यहाँ चाहिँ हाइड्रो पावरको अफिस पनि यहीँ छ क्या यो पर हो अफिस भन्छ नि हाइड्रो पावर ओहो त्यही त हिलो हिलो रहेछ त्यो स्पेस चाहिँ ठुलो रहेछ रङ्गशालै हुने टाइपको यस बनाउँदैछ नि त यहीँ हाइड्रो पावर यहाँ पानीहरू आएर यहाँबाट चाहिँ यसो उपर बाइक धुनुपर्छ नि अब स्याम्पू स्याम्पू किनेर हो टाउको सबको नआउने हो कि बाटो त त्यहाँ त पुरै हिलो परेछ यो हो काम भइरहेको छ घोडाराङ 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 गरिरहेको छ यहाँ दामी हो मन्दिर पनि छ नि त हाइड्रो पावर अफिस ऊ माथि छ त्यति मन्दिर हो यहाँ माइसलाको यहाँ चाहिँ खै के घुमौरे रि के भन्ने त छ यहाँ तल डेन्जर छ खेल्ने हो कपडा सपडा किन चाहिन्छ अहिलेलाई त त्यही हो अगाडिको भ्यूहरू ल यो चाहिँ हाम्रो माइकोला त्यहाँ पर त्यो मान्छे डराउने त्यो भर्ती बनाएको थियो त्यो भर्ती पनि भर्ती भएछ क्या बाढीले होला सायद अस्तिको एकचोटि जुम गरेर हेरौँ ल यहाँ यो थियो क्या यो अग्लो थियो यो चाहिँ अहिले भत्किएछ क्या बाढीले होला सायद फुल यो फुल पनि अब आयु खासै छैन भनेर त्यही सुनिन्छ तर हो कि होइन खासै बनाउँछु बनाइरहेको छ लगभग पहिला चाहिँ यो जुन सुक्खा देखिरहेको छ नि यो ढुङ्गाहरू यहाँ चाहिँ यहाँ सबै हुन्छ होइन पानी पहिला ड्यामले गर्दाखेरि सबै पानी रोकेको छ हाम्रो पहिला यहाँ पनि हाम्रो घिर्लिङ थियो नि यो पुल नहुँदाखेरि यहाँ माथि घिर्लिङ थियो त्यो घिर्लिङ त अहिले उठाएको छ पुलानको ताजा माछा खाने ठाउँ यहाँ चाहिँ सही देखिँदो रहेछ अहिले सबै मनाइ बसिरहेको छ अहिलेतिर गएर है
हाम्रो चिया पाकेन रातो चिया आएछ यो त बाथरुम राख्यो चाहिँ हाम्रो तातो चिया है यहाँ अरु चिया हो हामी चिया पाक गर्छौँ हाम्रो ल्याप्टप कहाँ गयो एउटा भुटले कहाँ गयो भुटेलाई कहिले खाएर एकछिनपट्टि त्यो पसियो त मलाई पनि आफ्नो है त्यहाँ आफ्नै चिनेकी अन्त अब मगरको र नदेखाउनु पऱ्यो मेरो पुगेर भएको हो पूर्ण तर्नाले होइन पाँच तर याखुम्बा हो त गाइड्स हो चाहिँ हामीलाई आएको धेरै मान्छे छ हो अहिले फेरि यस्तो यो के कोर्ना के भन्छ फेरि हुलमुलमा बस्नु पनि हुँदैन हो त्यो चाहिँ माइकोला बजार अघि हामी जुन त्यो रङ्गशाला गएको थियौँ नि रङ्गशाला जाने बाटो चाहिँ यहाँबाट लेफ्ट लिनुपर्छ यहाँबाट लेफ्ट जाने हो यो चाहिँ हाम्रो पुरानो माइकोलाको पुल अहिले मलामीहरू सबै छ दुःखद घटना हो नि त एउटा ओहो धुलो उडायो नि त राम्रो धुलो पो उडायो त धुलो उडायो त्यहाँ दिदीले रोकै हुन्थ्यो हामीलाई अब अहिले स्थिति छैन रोक्ने माथि काम पनि छ हो दोकान सोकान बन्द गरियो यहाँको फेरि यो बाटो चाहिँ यो यस्तो बिग्रिन्छ कि यहाँको बाटोहरू आमामामामा अहिलेको लागि चाहिँ त्यहाँलाई यहाँनिर हेर्नु एउटा एपिएफ हुँदो रहेछ यहाँ चाहिँ दामी छ सेक्री छ गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर बस्नुको लागि पनि दामी ठाउँ बनाइदिएको छ त्यहाँ माथि यो हो एपिएफबाट आफ्नै फ्यामिली कटेज यो सही छ कि चाहिँ हामी यहाँ भन्ज्याङ आइपुग्यौँ होइन यता यताबाट चाहिँ हाम्रो उता जाने बाटो हो इलाम बजार अहिले चाहिँ हामी यताबाट एयरपोर्ट जाने क्या एयरपोर्ट जानुको लागि चाहिँ अहिले कच्ची बाटो छ बनाउँदैछ नि त रेडी भइसकेको छैन सो रेडी नभइसकेपछि चाहिँ पछि नै कुद्नु पर्ने हुन्छ नि त यो बाटो पनि छिट्टै पिच हुन्छ माथि त्यत्रो एयरपोर्ट जाने बाटो भनेपछि त एयरपोर्ट जाने बाटो त पिच रोड हुनु पऱ्यो नि त पुरा किलो खालको दामी होइन अहिले चाहिँ यस्तै नै छ यस मस्त मजा आउँछ हिलो छ भने चाहिँ अनि इतिहास बनायो बाह्र घन्टै यतैतिर आएर हो बाइकतिरै अफरोड पनि अफरोडै छ नि त यो के भन्नु घरको यो पानीहरू सबै यता बाटोतिर आउँदैछ केटोहरू पछाडि आउँदैछ एयरपोर्ट जाने चाहिँ यो हो अर्को बाटो फेरि यता ओह्रालो गयो भने चाहिँ तल फेरि अहिले माइकोलातिर पुग्छ नि यहाँबाट चाहिँ निकै राम्रो राम्रो ठाउँ बनाएको छ अरे सुन्दै थिएँ मैले त्यो बनाएदेखि त हामी खासै आएको पनि छैन यता आज चाहिँ आइदिउँ न त भाइलाई घुमाइदिउँ भनेर आएको सो इलाममा पनि जस एयरपोर्ट चाहिँ बनियो तब सुचारू चाहिँ हुने कहिलेदेखि हो यहाँ यस्तो दामी बनाएको छ हो फाल्गुन अन्तर प्रवेशद्वार सो धन्यवाद यहाँ दामी बनाएको छ यो फाल्गुन अन्तर दामी छैन त यस्तो चाहिँ यस्तै पार्कहरू चाहिँ बनाउने हो नि त यस्तो ठाउँतिर चाहिँ त्यो गाई चाहिँ अब एयरपोर्ट आइपुग्नु चाहिँ अलिकति माथि हो मेरै क्षेत्र हो नि त अहिले त यहाँ त स्कुटी सिक्नेहरू पनि आउँछ त स्कुटी ट्रेनिङ गजबको छ नि त के गर्दैछ त्यो टेस्ट ड्राइभ हान्नु भयो नि त यहाँनिर एकचोटि टप स्पिड त्यो सुटी आयो नि त अगाडि मजा आउँछ होइन हाम्रो एयरपोर्ट है यो चाहिँ इलामको अहिलेलाई अब प्लेन आएको छैन प्लेन आइँदैछ हाम्रै प्लेन हो यहाँको यो पारी पारीदेखि गरेको गोदकहरू हो यहाँ माथि चाहिँ एउटा मन्दिर पनि छ क्या दामी पार्कहरू छ सही छ अहिलेलाई चाहिँ त्यो दामी छ यो हाम्रो इलामको एयरपोर्ट है यो चाहिँ कहाँको भनेर नढुकिने नि बनिँदैछ नि त भर्खरै मजा आउँछ नि त मेरो यहाँ हेर उमाथि छ पार्कहरू उमाथि देख्यौ
घुम्ने फोटो खिच्ने मान्छेहरू यसो बुझिरहेछ बुझ्ने कार्य भइरहेछ सो एकछिन बस्यौँ होइन भाइ हामी हात छोडी छोडी दिँदैछ यहाँ त धेरैवटा ठाउँ देखिन्छ है गाइजहरू यो माथि देखिन्छ हाम्रो इलाम बजार हो माथिको हाम्रो इलाम बजार अनि यता साङ्रुम्बा यता जितपुर यहाँ माथि चाहिँ एउटा पार्क छ पार्क पार्क जाने हो पार्क नजाउँ ल बाइक त पुग्दैन आधी बाटोसम्म पुग्छ वा होला तल ट्र्याक्टरले सामान हाल्दै रहेछ यहाँबाट चाहिँ धेरैवटा ठाउँ देखिन्छ नि त यो हाम्रो इलाम बजार हो यो हेर्दा चाहिँ यहाँसँग एउटा हेर्दा दार्जिलिङ जस्तो देखिन्छ ठिक छ सो गाइज तपाईँहरूले यो मेरो नयाँ युट्युब च्यानल हो अहिलेको चाहिँ यो मेरो पुरानो च्यानल चाहिँ कस्तो दामी भइरहेको थियो दामी हुँदा हुँदै पनि अब उठ्यो क्या च्यानल कस्तो खिचा भइरहेको छ क्या गाइजहरू यसो सब्सक्राइब लाइक र त्यो बेललाई चाहिँ घन्टी बजाउनु चाहिँ नबिर्सिनु है सो अहिलेलाई चाहिँ हाम्रो अहिले यो मेरो ब्लग चाहिँ म यहीँ राख्छु सो अब नेक्स्ट टाइम अरू कुनै ठाउँमा जाँदाखेरि अर्को नयाँ ब्लग बनाएर म फेरि पोस्ट गर्छु सो थ्याङ्क यू सो मच गाइजहरू